सत्य सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह। मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नारीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन राष्ट्र सेवा अनि मानव सेवा प्रति समर्पित व्यक्तित्व नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य। जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ। जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। दर्शकबिन्द नमस्कार। दैनिक प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। हिजोकै श्रृङ्खलामा हामीले भनिसकेका थियौँ कि लक्ष्मी नारायणको अनुभूति कसरी गर्ने, त त्यो अनुभूति पछाडि के प्राप्त हुन्छ त्यसका विषयमा त चर्चा गऱ्यौँ, तर त्यो कसरी त्यसको मार्गमा कसरी अभिमुख गर्ने, यो हुन त प्रयोगात्मक विधि हो, यद्यपि त्यो संवादले पनि त्यसको छनक र सङ्केत दिन सक्छ। जीवन विकास विशेषज्ञ रमेश नेपालसँग संवाद गर्दैछु। गुरु स्वागत छ। जुनसुकै असल काम, राम्रो काम, पुण्य काम, पावन काम गर्नका लागि चाहे त्यो बाहिर लगाइने पुराण हो, अनुष्ठान होस्, जसुकै होस्, जहिले पनि गणेशको आराधनाबाट सुरु गर्नुपर्छ भन्छन्। यो गहिराईसम्म पुग्ने यात्रासँग यसको सम्बन्ध छ? बिल्कुल गहिरो सम्बन्ध छ। श्री गणेश आएनमा भने कुनै काम सुरुवात गर्नु पऱ्यो भने मैले त्यो कामको श्री गणेश गरेँ, होइन? श्री गणेश नगरिकन कुनै काम सुरुवात हुँदैन, अथवा कुनै पनि कामको प्रारम्भ गर्नलाई श्री गणेश भनियो। गणेशको पूजा नगरिकन कुनै पनि काम सुरु गर्नुहुन्न, यही हाम्रा अग्रजहरूले भने। अब अहिले त हामीले काम गर्दाखेरि कति गणेशको पूजा गर्छौँ गर्दैनौँ त्यो आफ्नो ठाउँमा छ, तर अधिकांश मानिसहरू जसलाई अहिले पनि आफ्नो धर्मप्रति आस्था छ उनीहरू गणेशको पूजा गरेर मात्रै काम सुरु गर्छन्। जुनसुकै कर्म गर्दाखेरि पनि सुरु भयो, किनभने श्री गणेश नगरिकन केही हुँदैन। यो किन भने होला, के हो त श्री गणेश? अहिले श्री गणेश नगर्नेले चाहिँ काम गरेका छैनन् र गरेका छन्, होइन? श्री गणेश गर्दाखेरि के हुने, नगर्दाखेरि के हुने, म थोरै अब गणेशको स्वरूपलाई बुझ्यौँ भने, गणेश के हो बुझ्यौँ भने हामीलाई थाहा लाग्छ। गणेश एउटा साधनाको पद्धति हो, विधि हो। यो गणेश कुनै स्वरूप मान्छेले बुझेको कथाका विषयमा हामीले भन्नु त पर्छ, सबैलाई थाहा भएकै विषय हो। गणेशको पूजा किन गर्नुपर्छ भन्दा शिव र पार्वती बिचमा परीक्षण गर्ने कुरा भयो, र आफ्ना कुमार अथवा कार्तिकेय र गणेशमध्ये को चाहिँ बढी विद्वान अथवा को चाहिँ मातृपितृ भक्त रहेछन् त्यसैले त्यसको परीक्षण गरौँ भनेर भन्दाखेरि मयूरको वाहन भएका कुमार अथवा कार्तिकेय चाहिँ संसार डोलेर आउन सके चाँडै, तर अब गणेश त आफैमा हात्तीको सुँड जस्तो भएको, पेट पनि उस्तै डम्म, अनि उनले आफै अक्कल लगाइहाले सात फनको माता पितानी यही नै पृथ्वी हो भनेपछि ल के गर्ने त भन्दा त्यसको रिवार्ड स्वरूप चाहिँ सबभन्दा पहिले पूजा गर्दा गणेशको गर्नुपर्छ भन्ने कथाले त यही भन्छ नि। कथाले यही भन्छ र यसमा बडो गहिरो रहस्य लुकेको छ। कुमारको अर्थ हुन्छ, कार्तिकेयको अर्थ हुन्छ, जो मयूर बाको वाहन छ उनको, यसको हुन्छ हाम्रो बुद्धिमत्ता, हाम्रो विचार, है? विचारको शक्ति हामीसँग छ नि त, विचार गर्ने शक्ति छ। यो विचार गर्ने शक्ति यसबाट हामी, यो हाम्रो बुद्धिमत्ता विचारको शक्तिबाट हामीलाई जे चाहिन्छ त्यो प्राप्त गर्न खोज्छौँ, हाम्रो गर्न खोज्छौँ। हेर्नुहोस्, विचार गरिकन हुँदैन कोही सुखी हुँदैन, विचार गरेर कुनै मान्छेको भोक मेटिँदैन, होइन? के चाहिन्छ त्यसलाई आनन्दित हुनको लागि? के चाहिन्छ? भोग्नुपर्छ अनि आनन्दित होइन्छ, विचार गरेर आनन्द आउँदैन। तर यहाँ के भन्छ भने हाम्रो बुद्धिमत्ताले त त्यही भन्छ, सारा सब कुराहरू बुद्धिले प्राप्त गर्न सकिन्छ, विचारले प्राप्त गर्न सकिन्छ, विचार बुद्धि सबै कुरा हो भनेर सारा संसार दौडिन्छ। तर यहाँनिर के भन्यो भने, हेर विचार, विचार मात्रै भएर हुँदैन,
विचारभन्दा पनि महत्त्वपूर्ण के हो गणेश हो. गणेश विचारको अर्थ हुन्छ कुमार, यानि कि कार्तिकीय विचार बुद्धिको अर्थ हुन्छ, र त्यसपछि कुमार गणेशको अर्थ हुन्छ हाम्रो श्वास. श्वास छैन भने, जीवन छैन भने विचार बुद्धि कहाँ टिक्छ, टिक्न सक्दैन. अब हेर्नुहोस् केन्द्रमा उसले के गरे, गणेशले के गरे, आफ्नो आमा बुवालाई परिक्रमा गरे र उनको वाहन के थियो, मुसा थियो. मुसो दुलोभित्र जान्छ, हाम्रो यो नाकको सङ्केत गर्न खोज्या हो, यो पनि दुलो है, मुसा छिर्ने दुलो, त्यसकारण यसको याद गर भन्न खोज्या हो. र त्यहाँबाट उनले कहाँ परिक्रमा गरे, आफ्नो आमा बुवाको करिब परिक्रमा गरे. आमा बुवा भनेको के हो, मेरो बीज, मेरो अस्तित्व, मेरो हुनु, मेरो प्राण, यो छ भने मात्रै सबै कुरा छ है, यो छैन भने केही पनि छैन. मेरो हुनु सबैभन्दा महत्त्वपूर्ण छ, यो स्रोत हो, यो स्रोतको चाहिँ परिक्रमा गरौँ है, स्रोतको नजिक आउँ. त्यसको लागि गणेशले चाहिँ त्यो स्रोततिर गए. त्यसकारण अब के भयो, गणेशलाई के प्राप्त भयो, आशीर्वाद प्राप्त भयो कि तिम्रो चाहिँ कुनै पनि मानिसले शुभ कार्य गर्नुपर्छ भने तिम्रो आराधना नगरिकन शुभ कार्य गर्यो भने त्यसले इच्छित परिणाम प्राप्त हुँदैन. त्यसकारण पहिला श्री गणेशको पूजा गर्नुपर्छ, अनि मात्रै अरू काम सिद्ध हुन्छ भनेर भगवान् गणेशको नाम नै सिद्धि गणेश होइन. र उहाँका दुईजना उहाँबाट गणेशबाट के उत्पन्न भयो, दुईवटा रिद्धि र सिद्धि, जसलाई चाहिँ अर्धाङ्गिनीको रूपमा लियो, अथवा गणेशको आराधना गरेपछि रिद्धि पनि प्राप्त हुन्छ, सिद्धि पनि प्राप्त हुन्छ, सबै कुरा आउँछ भन्ने यसको मान्यता हो. अब गणेश के हो, गणेशको स्वरूपबाट हामी जानौँ ल. गणेशको लामो नाक छ, हेर्नुहोस् नाक लामो छ. यो नाक लामो त्यत्तिकै बनाएको होइन, यो हात्तीको टाउको काटेर अनि लिएर आएर बनाए रे भनेर कथामा आउँछ, यो बिम्बात्मक हो, त्यस्तो होइन. किनभने कुनै साँच्चैको हात्तीको टाउको काटेर मान्छेको टाउका त्यहाँमाथि पनि बच्चा जोड्या भए त अब त्यो हात्तीको टाउको यति ठुलो हुन्छ कसरी, त्यो सर्जरी पनि मिल्दैन, केही पनि मिल्दैन. कथामा त दक्ष प्रजापतिको टाउकोमा बोकाको टाउको पनि छ, जे पनि छ, त्यस यो प्रतीकात्मक हो, यसको फरक दक्ष प्रजापतिको पनि फरक अर्थ लाग्छ. यसै गरी यो गणेश, गणेशको चाहिँ जुन देखाइयो हात्तीको जस्तो टाउको छ, टाउको ठुलो छ, यसको अर्थ के हो भने, हेर बाबु, सबैभन्दा महत्त्वपूर्ण तिम्रो माथि है टाउको है मस्तिष्क है, मस्तिष्कभन्दा महत्त्वपूर्ण अरू केही छैन, मस्तिष्कको सुरक्षा गर. त्यसकारण टाउको ठुलो देखाइयो. त्यसै गरी कान ठुलो देखाइयो, के भन्यो भने, सुन तिमी कानलाई महत्त्वपूर्ण महत्त्व देऊ, बोल्नुलाई होइन कि, बोलीलाई महत्त्व नदेऊ, सुन्नलाई महत्त्व देऊ. किनभने सुनेर तिमीले जे प्राप्त गर्छौ बोलेर चाहिँ प्राप्त गर्न सक्दैनौ. बोल्नु त गुमाउनु हो, सुन्नु चाहिँ कमाउनु हो. त्यसकारण कमाउने कुरालाई ठुलो गर, कानलाई ठुलो गर. त्यो ठुलो गर्दै गर्दै गयो भने त्यो सूक्ष्मभन्दा सूक्ष्म ध्वनि पनि सुन्न सक्छौ, त्यो परमात्मालाई पनि जान्न सक्छौ. त्यसकारण कानलाई चनाखो बनाऊ भने कान ठुलो. त्यसपछि नाक लामो, नाक भगवान् गणेशको नाक लामो भएर यहाँ नाभिसम्म अथवा नाभिभन्दा पनि तर स्वाधिष्ठान चक्रसम्म भगवान् गणेशको नाक आउँछ, त्यति लामो छ. यसको अर्थ तिम्रो श्वासलाई जहिले पनि श्वास फेर्दाखेरि तिमी नाभिसम्म पुर्याउ है, घटीमा पनि नाभि पुर्याउ, सक्छौ स्वाधिष्ठान चक्रसम्म पुर्याउ, अझ सक्छौ मूलाधारसम्म पुर्याउ, नभए पनि थोरैभन्दा थोरै पनि नाभिसम्म श्वास जान जरुरी छ. अहिले हामीले श्वास फेर्दा त अलिकति श्वास फेर्यो, अलिकति छोड्यो, अलिकति फेर्यो, अलिकति छोड्यो, श्वास बाँकी छ भित्र. थुप्रो श्वास फाल्न सकिन्थ्यो, कति श्वास फाल्न सकिन्थ्यो, सकिन्थ्यो, तर हामीले के गर्यौँ, अलिकति श्वास लियो, थोरै श्वास लियो, थोरै छोड्यो. यसरी हामीले आफ्नो श्वासलाई छोटो बनाएका छौँ. यो श्वास छोटो भयो, जीवन पनि छोटो भयो. जे जति पनि अहिले तपाईँले हेर्नुभयो भने जति पनि समस्याहरू छन् है, मनको समस्या श्वासको कारणले छ. कुनै पनि डिप्रेसनमा गएको मानिसलाई श्वास फेर्न लगाउनुहोस्, जुन पनि जोसुकै व्यक्ति मनको समस्यामा गयो त्यो व्यक्तिलाई श्वास फेर्न लगाउनुहोस्, लामो श्वास लिनुहोस् भने श्वास लिनै सक्दैन, श्वास लिनै सक्छ, पुरा श्वास तानेर पुरा श्वास लिन पनि सक्दैन, पुरा श्वास छोड्न पनि सक्दैन. यो समस्या हो जीवनको सबभन्दा ठुलो. र जसले, जो मानिस डिप्रेसनमा गएको छ, जसको मन अशान्त छ, त्यसले कुनै शुभ काम गर्न सक्छ र सक्दैन. त्यसकारण के भनियो, राम्रो काम गर्नु छ, तिमीलाई प्रगति गर्नु छ भने सबभन्दा पहिला गणेश बन, यानि कि लामो गहिरो श्वास लेऊ, पुरा श्वास लेऊ र पुरा श्वास छोड,
र प्रत्येक पटक पटक श्वास लिँदाखेरि श्वासलाई लामो बनाउने अभ्यास गर। श्वास लिँदा पुरा श्वास लिने, पुरा श्वास छोड्ने र आफ्नो कम्मरलाई घाँटीलाई पनि सिधा गर्ने। कम्मर घाँटी सिधा भयो भने श्वास लिन सहज हुन्छ र यो श्वास तल नाभिसम्म पुग्नुपर्छ र नाभि उठ्नबाट आउनुपर्छ। तपाईँले श्वास लिँदाखेरि पेट फुल्नुपर्छ, श्वास छोड्दा पेट खुम्चिनुपर्छ, पेट चल्नुपर्छ। हाम्रो पेट त ढुङ्गा जस्तो भएको छ, यसरी थिच्यो भने पनि ढुङ्गा जस्तो साह्रो, किनभने पेट कहिले चलाउँदै चलाएनौँ। जुन श्वासले पेट निरन्तर तल माथि गर्नु पर्थ्यो, चलाउनु पर्थ्यो, यो क्रिया नै गरेनौँ। हामीले गणेशको पूजा गरेनौँ, बिगार्यौँ। बाहिर गणेशको मूर्ति मात्रै पूजा गरेर पुग्दैन, वास्तविक गणेशको पूजा गर्नु छ। लामो र गहिरो श्वास निरन्तर लिनु छ र यो ल्याऊ। यसपछि अर्को हेर्नुहोस्, गणेशको स्वरूपलाई हेर्नुहोस्। गणेशको पेट ठुलो छ, पेट चाहिँ यसको अर्थ बढी खाऊ भन्ने त होइन होला, पेट ठुलो छ। अनि अर्को के देखाएको छ भने छेउमा चाहिँ लड्डु राखेको छ। अब अहिले त यो बुनियाको लड्डु राख्या हुन्छ, अब यो बुनियाको लड्डुको त केही अर्थ छैन, होइन? जुन बेलामा यो हाम्रा अग्रजहरूले यो स्वरूप बनाए, यसको परिकल्पना गरे, त्यो बेलामा चाहिँ लड्डु के हुन्थ्यो? लड्डु भनेपछि तिलको मात्रै हुन्थ्यो। तिलमा सक्खर, सक्खर र तिल मोलेर बनाएकोलाई लड्डु भनिन्छ। र यो लड्डु पनि भुटेको तिल होइन, काँचो तिल। तिललाई अत्यन्तै सफा गर्ने कालो तिल अझ उत्तम, नभए खैरो तिल पनि चल्छ। तिल विभिन्न प्रकारको हुन्छ, कालो तिल चाहिँ अझ राम्रो। यो तिललाई एकदमै सफा गर्ने, यसमा भए केलाउने, यसलाई धुने, सफा गरिसकेपछि अनि यसलाई सुकाएर अनि यो सक्खर राखेर खुदो राखेर लड्डु बन्छ। यो लड्डु राखेको छ दुईतिर अनि पेट पनि ठुलो देखाएको छ, यसको अर्थ के हो? मस्त खाऊ। मस्त खाऊ होइन, पेट ठुलोको अर्थ तिम्रो पेट गडबड छ है, पेटलाई ठिक बनाऊ। पेट स्वस्थ नभइकन तिमी न ध्यान गर्न सक्छौ न काम गर्न सक्छौ, किनभने तिमीलाई त शुभ काम गर्नु छ। गणेशको अर्थ श्री गणेशाय नमः, गणेशको पूजा गरेर पछि मात्रै तपाईँलाई काम गर्न सक्नुहुन्छ, शुभ काम गर्न सक्नुहुन्छ भनेको छ। अब गणेशको पूजाको अर्थ के हुन्छ भने तपाईँ पेट शुद्ध राख्नुहोस्, पेट सफा राख्नुहोस्। पेट सफा भएन भने तपाईँले शुभ काम गर्न सक्नुहुन्न। पेट रोगको घर हो, पेटमा अधिकांश रोगहरू पेटबाट उत्पन्न हुन्छ। 80%भन्दा बढी रोग पेटको गडबडीको कारणले लाग्छ। त्यस कारण पेट सफा गर, कब्जियत हटाऊ भनेर पहिला पेट देखायो। यी पेट है, हेर यहाँ, यो पेट तिम्रो ठिक छैन, ठिक पार, अगाडि लड्डु छ। एउटा तिलको लड्डु तपाईँ खानुहोस् प्रत्येक दिन, एउटा तिलको लड्डु खानुहोस्, कब्जियतबाट मुक्त हुनुहोस्, कब्जियत सफा हुन्छ। जसलाई कन्स्टिपेसन छ, दिशा आउँदैन राम्रोसँग, बिहान टोयलेट जाँदा मुस्किल हुन्छ, यो कब यो गोटा पर्ने इत्यादि समस्याहरू छ, पेट ढुसिन्छ अथवा यो एसिडिटी छ, ग्यास भरिन्छ, एसिडिटीको समस्या छ, यो सबै समस्या हुने व्यक्तिले अनिवार्य रूपमा एउटा तिलको लड्डु खान जरुरी छ। नभए तिलको लड्डु छैन भने पनि एक पसर तिल लिने, एक फ्वाँक मस्तसँग तिल चपाएर खाइदिनुहोस्, काँचो तिल बेलुका खाएर सुत्नुहोस्, बिहान पेट सफा हुन्छ। र अर्को कुरा, यो गुड, यो चाहिँ भनौँ न सक्खर, सक्खरमा लवण, सक्खरले लवण बनाउँछ, हेर्नुहोस् मिनरल, चिनीले एसिड बनाउँछ। चिनी तपाईँले खानुभयो भने यसले त एसिड बनाउँछ, यो त यो ग्यास्ट्रिकको घर हो। चिनीले फाइदा गर्दै गर्दैन, तर सक्खरले फाइदा गर्छ। स्रोत उही उखु, उही हो, स्रोत त उही हो, तर चिनी बनाउनको लागि, सेतो बनाउनको लागि जुन केमिकल प्रयोग गरिन्छ त्यसले त्यसको चाहिँ गुणवत्तालाई नष्ट गर्छ र त्यसले हाम्रो पाचन क्रियालाई नोक्सान बनाउँछ, यसले एसिड उत्पन्न गर्छ। तर सक्खरले लवण उत्पन्न गर्छ र जुन लवण पाचन क्रियाको लागि अत्यन्तै सहयोगी छ, अत्यन्तै शुभ छ, पेटलाई साह्रै राम्रो बनाउँछ लवणले। त्यस कारणले यो लवण बन्ने भएको कारणले सक्खर र यो तिल खाऊ, पेटलाई शुद्ध बनाऊ, पेटलाई सफा बनाऊ। त्यो देखाएको हो गणेशको मूर्तिले। यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा
पनि हामी लक्ष्मी नारायणको विषयमा संवाद गर्दैछौँ। लक्ष्मी नारायण त सुरु र अन्तिममा उच्चारण मात्रै होला जस्तो छ। हामीले भन्न खोजेको पनि त्यही हो, विनिर्माण नै हो, डिकन्स्ट्रक्सन, हाम्रो बुझाइको पुनर्मूल्याङ्कन, पुनर्व्याख्यान, अध्यावधिकता अथवा त्यो वास्तविकता, यो क्रममा चाहिँ जारी छ। हामी सँगै रहनु होला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी लक्ष्मी नारायण तत्त्व कसरी प्राप्त गर्ने, त्यसलाई सुरुमा गणेशबाट सुरु गर्ने, गणेशको स्वरूपले देखाउन खोजेका सन्देशहरू के हुन्, त्यो सबै आफूमा केन्द्रित, आफ्नो स्वास्थ्यमा, आफ्नो आन्तरिक र बाह्य स्वास्थ्यमा केन्द्रित भन्ने सन्देश नै हो। यो क्रममा छौँ हामी। गुरु पुनः स्वागत छ। धन्यवाद। गणेश स्वरूप कै अरू आयाम छन् कि अब गहिरैमा जाउँ लक्ष्मी नारायण तत्त्व? अरू सबैको चाहिँ दुईवटा के अरे एउटा श्रीमती भनेर देखाइयो होइन, लक्ष्मीनारायण या शिव पार्वती भनेर। गणेशको चाहिँ रिद्धि सिद्धि दुईवटा भनियो, के हो त यसको अर्थ? के हुन्छ भने नि दुईवटा सँगै आउँछन्। जहाँ पुरुष छ त्यहाँ प्रकृति पनि साथमा आउँछ। जहाँ प्रकृति छ पुरुष पनि उसैबाट उत्पन्न भएको हो, एक अर्काका पूरक हुन्, दुईवटा जरुरी छ। त्यस कारण यहाँ चाहिँ के देखियो भने रिद्धि सिद्धि, यसको अर्थ के हुन्छ भने सिद्धि यानि कि तपाईँले जे गर्नुहुन्छ नि गरेको काम सफल भयो, सिद्ध भयो, यो एउटा सिद्ध भयो। यो चाहिँ सिद्धि कस्तोलाई चाहिँ सिद्धि भनियो भने हाम्रो जुन आचरण आदतहरू भन्छन् नि, यो आचरण एउटा आदत एउटा बानी बस्यो भनेदेखि यसलाई सिद्धि भनिन्छ। र एउटा त तपाईँको अब गरिसकेपछि पहिला सुरु अब यो सिद्ध प्राप्त हुनलाई के गर्नुपर्छ भने बाहिरको समृद्धि पनि आउनुपर्छ। यसले के गर्छ अरे भने समृद्धि र सिद्धि दुइटै गणेशको साथमा छन् रे है। तिमी गणेश बन, रिद्धि र सिद्धि त तिम्रो साथमा छन्, छोड्दैनन् तिमीलाई। यानि कि सफलता र शान्ति दुइटै तिम्रो साथमा छन् यदि तिमीले गणेश बन्न सक्यौ भने। जीवनमा प्रगति पनि गर्न सक्छौ, समृद्धि कमाउन पनि सक्छौ र आन्तरिक रूपमा शान्त हुन पनि सक्छौ। दुइटै कुरा तिमीले प्राप्त गर्छौ यदि तिमी गणेश बन्यौ भने। गणेश बन्नु छ, गणेशको पूजा गरेर मात्रै पुग्दैन। गणेशको पूजा त हामीले किन बाहिर गऱ्यौँ भने त्यतातिरको याद आओस्, त्यो नबिर्सियोस्, नबिर्सियोस्। हजारौँ वर्षदेखि नत्र भने त एउटा मान्छे बढीमा 70, 80, 90, 100 वर्ष बाँच्ला, अनि त्यो सन्देश अरू अरू पुस्तामा कसरी पुग्छ र त्यसको बिम्ब तस्विर बनाउनु पऱ्यो, चित्र बनाउनु पऱ्यो, मूर्ति बनाउनु पऱ्यो, कहिले घनीभूत रूपमा र कहिले सूक्ष्म रूपमा त्यसको ज्ञान सञ्चारित होस्, त्यसको होस् भनेर चाहिँ यो मूर्ति बनाइयो र पूजा गरिन्छ। बडो प्यारो छ, पूजा गर्नु पनि प्यारो छ, किनभने हामीले जब भगवान्को पूजा गर्न थाल्छौँ यो स्थितिको अनुभूतिको अनुभूतिप्रति जुन हामीले गर्छौँ त्यसप्रति आफ्नो कृत्यप्रति श्रद्धा जागेर आउँछ। लामो र गहिरो श्वास निरन्तरले नै हात्तीको सुँड बराबर, त्यसरी जसरी गणेशको सुँड तलसम्म छ त्यसै गरी पुरा श्वास लिने, पुरा श्वास छोड्ने, आफ्नो श्वासलाई लामो गहिरो बनायौँ भने हामी कहिल्यै पनि मनको अशान्तिमा जाँदैनौँ। हाम्रो मन अस्वस्थ हुँदै हुँदैन। र जसले लामो गहिरो श्वास निरन्तर लियोस्, सामान्यभन्दा लामो र गहिरो अलिकति नाभिसम्म आओस्, धेरै आउनु पनि पर्दैन, अलिकति श्वास लिँदा पेट फुलोस्, श्वास छोड्दा पेट खुम्चियोस्, यो अवस्थामा श्वास फेर्ने जसले बानी बनायो, श्वास लामो गहिरो गर्यो, त्यो व्यक्ति कहिल्यै मनको अशान्तिमा जाँदैन, हुनै सक्दैन, त्यो व्यक्ति त शान्त हुन्छ। र जसले प्रत्येक दिन तिलको लड्डु खायो उसको पेट गडबड पनि हुँदैन। र मनको अशान्ति नहुनु भनेको शारीरिक रूपमा पनि बाह्य चोटपटक बाहेक अरू कुनै त्यस्तो हेर्नुहोस् न, यसले रोगै लाग्दैन लाग्दैन जसले यसले भन्यो नि, यसले त के गर्यो भने मनको पनि औषधि भयो गणेश, शरीरको पनि औषधि भयो गणेश, दुइटै। त्यस कारणले गणेश नभइकन त हुँदै हुँदैन बाबा। मन पनि शान्त छैन, शरीर पनि ठिक छैन, बिरामी छ भने हामी केही काम गर्न सक्छौँ र? कुनै पनि काम गर्नको लागि पहिला गणेश ठिक हुनुपर्छ। यसको अर्थ मेरो मन र मेरो शरीर ठिक हुनुपर्छ, स्वस्थ हुनुपर्छ। हेर्नुहोस् त यो संस्कृति, हेर्नुहोस् हाम्रो यो सनातन संस्कृति कस्तो अचम्म होला, कस्तो औषधि हामीलाई दिया छ। अब हामी यहाँ तेरो धर्म र मेरो धर्म भनेर झगडा गरेर बसेका छौँ, अब यो मनको शान्ति र शरीरको स्वास्थ्य अरू धर्मको लागि चाहिन्न? अरू धर्म चाहिँ के, अरू धर्मका मान्छे चाहिँ अस्वस्थ भएर हिँड्ने हो? त्यस कारण म भन्छु यो सनातन वैदिक संस्कृति, यो वैदिक आचरण अभ्यास, वैदिक हाम्रा ऋषिहरूले दिएको विधा,
यो सबैको लागि हो बाबा, यो कुनै सम्प्रदाय, कुनै जात, कुनै धर्मको विशेषको लागि होइन, यो समग्रको लागि, सबैको लागि दिएको हो। त्यसकारण यस्तो वैज्ञानिक संस्कृति, यस्तो प्यारो, यति कल्याणकारी संस्कृति यो ब्रह्माण्डमा अन्त छैन। यस्तो गजब खोज छ, अन्त पनि होस्, अब हुन त अन्त भन्न पनि मिलेन। किन भन्नु होला भने यो सर्वव्यापी छ, सबैको लागि हो, सबैले प्रयोग गरौँ, सबै खुसी। त्यो लक्ष्मीनारायणको चरणमा प्रवेश गर्ने ध्यानको कुनै विधि? अब यहाँबाट ल, अब यहाँ पहिलो चरण श्री गणेशाय नमः। पहिला तपाईँको मन र तपाईँको शरीरलाई स्वस्थ बनाइसकेपछि मात्रै अब साधना सुरु हुन्छ, अब यहाँबाट साधना सुरु हुन्छ। यो नभई हुँदैन, श्री गणेशाय नमः नगरिकन साधनाको सुरुवातै हुँदैन। यो साधनाबाट, यो गहिराईबाट हामी ध्यानको पुरा ध्यानको स्थिरता भनौँ न, हाम्रो मनको स्थिरतामा प्रवेश गर्छौँ। हाम्रो मन पूर्ण रूपमा शान्त हुन्छ। मन शान्त भएपछि जे प्रकट हुन्छ नि, त्यो लक्ष्मीनारायण नै प्रकट हुन्छ। मन शान्त भइसकेपछिको स्थिति जे बन्छ, त्यो स्थितिको नाम हो लक्ष्मीनारायण। लक्ष्मीनारायणको संयुक्त स्वरूप, ओमकार स्वरूप, यो चाहिँ कहाँबाट? गणेशबाट प्रवेश गरेर जानुपर्छ। गणेशलाई छोडेर एकैपटक हामी लक्ष्मीनारायणलाई प्राप्त गर्न खोज्यौँ भने अधुरो हुन्छ। त्यही भएर सबै पूजाका विधिहरूमा सबैभन्दा पहिला गणेशको पूजा गर्ने परम्परा रह्यो। यसको अर्थ त्यही, बिल्कुल, मन शान्त हुनु पर्यो र शरीर पनि स्वस्थ हुनु, मनको स्वास्थ्य र शरीरको, शरीर र मन दुवै स्वस्थ राख्नु नै धर्म हो। किनभने स्वस्थ र शान्त मन र स्वस्थ शरीरले मात्रै सर्वकल्याण गर्न सक्छ, आफ्नो पनि कल्याण गर्छ, अरू सबैको पनि कल्याण गर्छ, सबैको हितमा काम गर्न सक्छ। तपाईँ आफै स्वस्थ हुनुहुन्न भने अरूतिर तपाईँले के भलो गर्न सक्नुहुन्छ? तपाईँको मन स्वस्थ छैन भने त त्यो कुलुषित मनले अरूलाई बिगार मात्रै गर्ने हो। आफ्नो श्रीमतीलाई, घरलाई, छिमेकीलाई, बाउआमालाई, समाजलाई, राष्ट्रलाई, जुनसुकै जति सुकै ठुलो पदमा जानुहोस्, ओहदामा जानुहोस्, सानो काम गर्नुहोस्, जेमा पनि तपाईँको मन सफा छैन भने तपाईँको कृत्य पनि सफा हुँदैन, शरीर सफा छैन भने त तपाईँ यसै पनि तपाईँ फङ्सन कामै गर्न सक्नुहुन्न। त्यस कारण हेर्नुहोस्, हाम्रा ऋषिहरूले जुन बिम्ब बनाए नि, जुन हाम्रा मूर्तिहरू छन्, जुन हाम्रा भगवान्हरू छन्, यी हाम्रा भगवान्हरू कुनै व्यक्ति होइनन्। हाम्रा भगवान् हामीले जसलाई पूजा गरिरहेछौँ, अरू भनौँ न अन्यत्र तपाईँको चाहिँ व्यक्ति हुनसक्छ भगवान् होइन, तर वैदिक सनातनमा व्यक्तिलाई भगवान् मानिँदै मानिएन। यहाँ त त्यो स्थितिलाई भगवान् मानियो। अब यहाँ हेर्नुहोस्, अब जस्तो ब्रह्माको, अब यहाँ अर्को रमाइलो कुरा छ, ब्रह्माको पनि मूर्ति छ तर ब्रह्माको पूजा चाहिँ हुँदैन, कम हुन्छ अरूको। ब्रह्माको पनि एकदमै दुर्लभ दुर्लभ, कहीँ कहीँ पुरा हुन्छ, मूर्ति पनि दुर्लभै पाइन्छ, त्यस कारण पूजा पनि धेरै हुँदैन। किनभने किन यस्तो हुँदैन भने, जसरी तपाईँको ओमकारको पनि उच्चारण गरिन्छ तर मूर्ति बनाएर ओमकारको पनि, मन्दिर बनाएर पूजा गर्ने धेरै कम, कति बिरलै होला, धेरै कम कम पाइएला, सधैँ छैन, सबैतिर हुँदैन। किन यस्तो भयो भने नि, ब्रह्माको फेरि चारवटा मुख बनाएको छ। हेर्नुहोस् है, एउटा मान्छेको त मुख त एउटा नै हुन्छ, चारवटा मुखको अर्थ के हुन्छ? चारवटा मुखको अर्थ हुन्छ चार दिशा। हामी यहाँ छौँ, हाम्रो चारै दिशा, हेर्नुहोस् कुन दिशा चाहिँ, कुन दिशा के हो भनेर हामी यो दिशाबाट चाहिँ यस्तो प्रकारको शुभ हुन्छ या यो अशुभ हुन्छ भनेर भन्न पनि सक्दैनौँ। किनभने सम्पूर्ण दिशाहरू, यो एउटा सूर्यको उदयको, सूर्योदयको कारणले मात्रै हामीले यो दिशालाई चाहिँ अहिले के भन्यौँ भने छुट्याएका पनि छौँ, पूर्व, पश्चिम, उत्तर, दक्षिण भनेका छौँ, र यसबाट यो शक्ति आउँछ, यो यो दिशाबाट यो शक्ति आउँछ, वास्तुको दृष्टिकोण, दृष्टिले भनौँ, वास्तु सूर्यको मा आधारित छ। त्यसले गर्दाखेरि सूर्यको, सूर्योदयको कारणले गर्दाखेरि पूर्व, पश्चिम इत्यादि छुट्यायौँ। यो सूर्यभन्दा अलग हामी रह्यौँ भने, यो सूर्यको एउटा जुन क्षेत्र छ, त्यो क्षेत्रभन्दा हामी बाहिर गयौँ भने न पूर्व न पश्चिम न सबै एउटै हुन्छ कि? चार मुख, चारैतिर चारैवटा दिशा बराबर हुन्छ, एउटैमा समाहित हुन्छ। चारै दिशा जहाँ एकै ठाउँमा समाहित हुन्छ त्यसलाई ब्रह्म भनियो। र त्यो ब्रह्म कसैले त्यो ब्रह्मको पूजा गर्न सकेन, मूर्ति बनाउन किन सकेन, किन पूजा भएन भन्नुहोला भने, समष्टि भइदियो कि, सबैको कसरी गर्ने? पूर्णताको मूर्ति बन्दैन,
जहाँ पनि मूर्ति बन्छ अपूर्णको मन मूर्ति बन्छ जस्तो मैले यसलाई भगवान भने भने यो नै भगवान हो बाँकी त भगवान होइन नि त अब यहाँ भगवान नरहेका क्षेत्र चाहिँ धेरै भए भगवान भएको क्षेत्र चाहिँ थोरै भयो हेर्नुहोस् यो भगवान अरू गैर भगवान होइन त्यस्तो हुँदैन जहाँ पूर्णता छ नि जहाँ सबै भगवान छ त्योभन्दा बाहेक केही छँदै छैन सर्वव्यापकता सर्वव्यापकता भएपछि कसरी मूर्ति बनाउने अब मूर्ति बनाउन सकिएन त्यस कारण यो चेतना जब सर्वव्यापी हुन्छ हाम्रो त्यो सर्वव्यापी भएको अवस्थामा कुनै स्वरूप बन्दैन यो स्वरूप नबन्ने भएको कारणले हाम्रा अग्रजहरू जुन यो स्थितिमा यो स्थितिलाई हाम्रा ऋषिहरूले अनुभव गरे यो अनुभवलाई चाहिँ अद्वैत भनियो मन सम्बन्ध द्वैत जसले द्वैतको कुरा गर्छ जहाँ दुईवटाको कुरा हुन्छ यिनीहरू मनको तहमा मात्रै छन् है चेतनामा पुगेका छैनन् यिनीहरूको चेतनाको स्तर मन सम्बन्धको मात्रै हो त्योभन्दा माथि उठ्या छैन भन्ने बुझ्नुपर्छ जसको चेतनाको स्तर मनभन्दा माथि उठ्यो त्यसले अद्वैतलाई अनुभव गर्छ अद्वैतको अर्थ हुन्छ समग्रलाई अनुभव गर्छ पूर्णतालाई हस् समय र संवादका लागि धन्यवाद यहाँलाई यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीले हिजो र आजको दुई दिने श्रृङ्खलामा लक्ष्मी नारायण त्यो प्राप्त गर्न गणेशको स्वरूप त्यो गणेशको देखिने हामीले चित्रमा मूर्तिमा देखाएको बिम्ब र त्यसले दिने सन्देश प्रकृति र पुरुष शक्ति र शान्ति र ब्रह्मस्वरूप सम्पूर्णता अद्वैतता यसका विषयमा संवाद गऱ्यौँ जीवन विज्ञानको आजको श्रृङ्खला यति नै आज्ञा दिनुहोस् नमस्कार आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल ऊर्जा प्रतिभा सम्पन्नता प्रेम शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ जीवन विज्ञान जीवन विज्ञानमा विज्ञान नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 ज्ञान योग सोमबार बिहीबार शनिबार साँझ 5 बजेदेखि 6:30 जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान ऐश्वर्य विज्ञान जीवनशैली विज्ञान सक्सेस एन्ड जोय तनाव विसर्जन क्रिया आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान ध्यान विज्ञान बोध विज्ञान लय विज्ञान सनातन र नवीनतमको विश्वास उमंग र ऐश्वर्यको पथ आत्मविश्वास उमंग र ऐश्वर्यको पथ कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीन संगम जीवन विज्ञान